नमस्कार, चिया गफमा हार्दिक स्वागत छ। म दृष्टिबाणी धिताल। चिया गफमा आज पनि हामी नेपाली भाषा साहित्य र खास गरिकन अझ धेरै कुराकानी के विषयमा गर्छौं भनेदेखि बालबालिकाको साहित्य यात्रा, उनीहरूका लागि हामीले हस्तान्तरण गर्दै गरेको साहित्यको बजार त्यो कस्तो छ, बालबालिकाले कस्तो किसिमको साहित्यको बजार प्राप्त गरेका छन्, उनीहरूले प्राप्त गर्नुपर्ने जति पनि साहित्यिक कृतिहरू छन् ती पर्याप्त रूपमा मात्र हाम्रो बजारमा छ कि छैन भन्ने विषयमा पनि कुरा गर्छौं। त्यसैगरी समालोचनाको क्षेत्र पछिल्लो समय विकृत बन्दै गयो भन्ने खालका कुराहरू उठिरहेका छन्। निबन्धको इतिहासको क्षेत्र, त्यसपछि पछिल्ला समयमा निबन्धकारितामा देखिएका समस्याहरू लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग साहित्यकार प्रमोद प्रधान हुनुहुन्छ। उहाँलाई चिया गफमा स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हजुर, अब एउटा साहित्यकारको बाल्यकाल हैन निकै नै रोचक हुने गर्छ भनिन्छ। अरूभन्दा कहिले अन्तर्मुखी, कहिले अलिकति होइन अन्तर्मुखी पनि एकदम बहुप्रतिभा जस्तो देखिने, होइन त्यस्तो पनि होइन, अलि फरक, अलि डिफ्रेन्ट थियो, फरक थियो भनेर भन्ने गरिन्छ। त्यो हुने बिरुवाको चिल्लोपात भने जस्तै अहिले यहाँको जीवन एकदमै उदाहरणीय छ साहित्य क्षेत्रमा। हामी सबैले मुक्त कण्ठले त्यो यसको चाहिँ प्रशंसा गर्न सक्छौँ। तर यहाँको बाल्यकाल चाहिँ हामीले धेरै जान्न पाएका छैनौँ। अलिकति बाल्यकालबाट आजको कुराकानीको सुरुवात गरौँ जस्तो लाग्यो। कस्तो रह्यो? स्वभाव त कस्तो हुनुहुन्थ्यो? धन्यवाद। वास्तवमा तपाईले भने कुरो बाल्यकाल चाहिँ अरूको भन्दा अलिकति फरक हुन्छ भन्ने कुरो अरूको सन्दर्भमा त मलाई लाग्छ त्यो ठिकै होला। तर मलाई लाग्छ म अहिले यसो आफ्नो बाल्यकाल सम्झन्छु, त्यति फरक जस्तो मलाई लाग्दैन। स्वाभाविक एउटा बालक चाहिँ जसरी एउटा घरेलु पारिवारिक वातावरणमा हुर्किन्छ होइन, बढ्छ त्योभन्दा फरक खालको बाल्यकाल मेरो रहेन। वास्तवमा म एउटा स्वाभाविक बुवाको जहाँ सरुवा हुन्थ्यो होइन, त्यही गयो, त्यही ठाउँको चाहिँ विद्यालयमा चाहिँ पढ्यो। अनिखेरि बुवाको जहाँ फेरि सरुवा हुन्छ त्यहाँ गयो होइन। त्यसले पनि अलिकति उतार चढावपूर्ण त रहेछ। बाल मनोविज्ञानलाई त्यसले पनि असर हो। त्यो चाहिँ स्थानका हिसाबले म कुनै एक ठाउँमा एउटा विद्यालय मात्रै पढेर बसिन, पढ्न परेन। मैले विराटनगरबाट सुरु भयो मेरो प्रारम्भिक बाल्यकाल। तर त्यससँग बुवाको सरुवा सँगसँगै म चाहिँ जलेश्वरमा गएर चाहिँ मैले त्यहाँको स्कुलमा पढेँ। 4, 5, 6 3, 4, 5, 6 क्लास मैले त्यहाँ पढेँ। 7, 8, 9 मैले जनकपुरमा पढेँ। अनि कक्षा 10 मा फेरि विराटनगर गएर कक्षा 10 कलेजहरू मैले विराटनगरमा गरेँ। यसरी स्थानगत हिसाबले म विविध ठाउँमा पुगेँ। तर त्यसले एउटा कुरो चाहिँ के गर्यो भने तराईका विभिन्न जिल्लाहरूको चाहिँ नयाँ कुराहरू पनि त्यो देख्ने अवसर, नयाँ साथीहरू बनाउने अवसर चाहिँ त्यसले चाहिँ प्राप्त भयो। र त्यो मलाई लाग्छ जलेश्वर र जनकपुरमा मेरो जुन बाल्यकाल बित्यो त्यसले मलाई प्रत्यक्ष अथवा अपरोक्ष होइन, परोक्ष रूपमा चाहिँ प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ मलाई चाहिँ साहित्यमा चाहिँ लाग्नको लागि उत्प्रेरित चाहिँ पक्कै गर्यो। किनभने जलेश्वरमा हुँदा मैले चाहिँ पहिलो कविता लेखेँ। जनकपुरको स्कुलमा आउँदाखेरि मैले स्कुलको पुस्तकालय सञ्चालन गरेँ। त्यसले मलाई चाहिँ लेखन र पुस्तक प्रतिको मोह चाहिँ बढ्यो। वास्तवमा अलिकति संस्कृतिको अवधारणा, मानसिकता चाहिँ त्यति बेलैबाट बसिरह्यो है। यहाँलाई कोर्स अफ स्टडी भन्दा बाहिर पनि संसार छ भन्ने एकदम पुस्तकालयको यात्राले त्यो त्यति बेलाको कामले पनि यहाँलाई एकदम के भयो भने त्यो सरस्वती माध्यमिक विद्यालय भन्ने अहिले पनि जनकपुरको चाहिँ अत्यन्त प्रसिद्ध विद्यालय छ। त्यहाँ कक्षा 7 मा भर्ना भइसकेपछि 7, 8, 9 मैले त्यहाँ पढेँ। कक्षा 8 बाट 9 मा जाँदाखेरि म प्रथम भएँ कक्षामा। प्रथम भएपछि त्यहाँको चाहिँ प्रचलन चाहिँ के रहेछ भने कक्षा 9 मा जो 8 बाट 9 मा जाँदाखेरि जो प्रथम हुन्छ उसलाई चाहिँ त्यो पुस्तकालय सञ्चालनको जिम्मा दिने चलन रहेछ। देवकान्त झा भन्ने सर चाहिँ पुस्तकालयको सञ्चालन गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई चाहिँ ल तिमी चाहिँ अरू 3 जना साथी थप र यो पुस्तकालय चाहिँ अब तिमीहरूले चाहिँ सञ्चालन गर्नु। उहाँ बस्नुहुन्थ्यो तर काम सबै हामी विद्यार्थीले गर्नु पर्थ्यो मेरो संयोजकत्वमा। अनि 3 जना साथीहरू मैले त्यसबाबत केही दस्तुर पनि केही पाइदैन थियो। तर त्यसले के भने किताब त्यो जिम्मेवारी कस्तो भने टिफिन टाइममा हामी चाहिँ विद्यार्थीले लगेका किताबहरू फिर्ता लिन्थ्यौँ। अनि जब कक्षा चाहिँ सकिन्थ्यो, छुट्टी हुन्थ्यो होइन, छुट्टी भइसकेपछि किताब नयाँ लाने विद्यार्थीहरू आएर चाहिँ किताब इस्यु गर्थ्यौँ हामी। र 4 वटा दराज थियो, नेपालीको, अङ्ग्रेजीको, हिन्दीको र एउटा पाठ्य पुस्तकको। र त्यो 4 दराजवटा मध्ये चाहिँ नेपाली पुस्तक भएको दराजको जिम्मा चाहिँ मैले लिएको थिएँ। र त्यहाँ भएका किताबहरू मैले क्रमशः पढेर त्यसले मलाई लाग्छ
साहित्यमा अझ बढी सक्रिय भएर लाग्न आधार तयार गरिदिए। र चाहिँ पुस्तकप्रतिको मेरो मोह त्यसले पनि बढाएको पक्कै हो। यो यति मिठो इन्ट्रेस्टिङ कुरा आयो हेर्नुहोस् त, यो कुराहरू हामीले धेरै गर्नै पाएका थिएनौँ अघिल्ला बसाइहरूमा पनि। अब समाचारको क्षेत्रमा काम गर्नुभयो यहाँले, पत्रकारिता गर्नुभयो, राजशासनमा पनि धेरै समय बिताउनु भयो, त्यही हुँदा नै 32वटा किताब त यहाँले लेखिसक्नु भएको थियो। यो बिचमा कुरा गर्दाखेरि यो साहित्यकारिता र पत्रकारिता भित्रको भेद तपाईसँग भन्दा अरूसँग हामीले राम्रोसँग जान्न पाउँदैनौँ। के फरक रहेछ, कता खुसी मिल्ने रहेछ? होइन, खुसी त हेर्नु साहित्यबाट प्राप्त गर्ने खुसीको त त्यसको त काउन्टै हुँदैन, अनलिमिटेड त्यो असीमित छ है। साहित्य त हाम्रो एक प्रकारले साथी जस्तो हो। जुनसुकै समयमा पनि हामीले यदि एक्लो फिल गर्दाखेरि एउटा पुस्तक पढ्यौँ भने मलाई लाग्छ त्यो पुस्तक जति नजिक हाम्रो कोही हुँदैन अहिले पनि। त्यसकारण चाहिँ साहित्य त त्यसको त अरूसँग तुलनै हुँदैन, दाज्नै सकिँदैन। पत्रकारिता मेरो पेसा हो, पेसा रह्यो, तर त्यसमा पनि तपाईँले भने जस्तै म पेसामा मात्रै सीमित चाहिँ रहिनँ। मैले त्यसमा पनि अलिकति क्रिएटिभ कामहरू गर्न खोजेँ त्यसैमा हुँदा पनि, पत्रकारितामा गर्दा पनि। खालि एउटा समाचार लेख्ने कामहरूदेखि बाहेक चाहिँ फिचर टाइपका न्युजहरू लेख्नमा चाहिँ मैले अलिक बढी चाहिँ रुचि देखाएँ र म चुपचाप बसिनँ। म जतिसुकै माथिल्लो तहमा पुगे पनि राजशासनमा मैले चाहिँ आफूलाई चाहिँ एउटा हाकिम अथवा चाहिँ अधिकृतको रूपमा नलिएर म एउटा पत्रकारकै रूपमा आफूलाई चाहिँ प्रस्तुत गरेँ र मलाई लाग्छ त्यसले मलाई चाहिँ आफूलाई अपडेट गर्न, अद्यावधिक गर्नलाई चाहिँ मद्दत पुर्याएर निरन्तर लेखनमा लाग्न पनि त्यसले सहयोग पुर्यायो। अलिकति थोरै पत्रकारिता जगतकै कुरा गर्दाखेरि यहाँले पत्रकारिता गरेको समय, त्यति बेलाको इन्फर्मेसन, अहिलेको समय, अहिलेको इन्फर्मेसन, अनि त्यो डेलिभरीको स्टाइल छ नि जुन, यसलाई हेरेर, यसलाई देखेर, यसलाई बुझेर, यसलाई विश्लेषण गर्दाखेरि कस्तो लाग्छ सर? अब अहिले त आकाश जमिनको फरक छ हेर्नुहोस्। जुन बेला मैले पत्रकारिता थालेँ, अब त्यो युग अथवा मेरो समकालीन साथीहरूले होइन हाम्रो पुस्ताले जुन बेला पत्रकारिता सुरु गर्यो त्यो बेला यति धेरै चाहिँ तपाईँको चाहिँ पहुँचको कुरा अथवा समाचारको चाहिँ सोर्स त्यतिकै कम थियो, मिडियामा अहिले बढे र त्यहाँसम्म समाचारको स्रोतसम्म पुग्न लाग्ने समय होइन नै चाहिँ तपाईँको चाहिँ अहिले जस्तो सजिलो थिएन होइन। कुनै समाचार दिन कहाँ पुग्नु पर्थ्यो, के गर्नु पर्थ्यो होइन, साधनको समस्या, स्रोतको समस्या। तपाईँ अहिले एउटा कोठामा बसेर हामी धेरै कुराहरू चाहिँ समाचारसम्म पुग्ने बाटाहरू छन् होइन, तर त्यति बेला त्यो पनि थिएन। र त्यति बेला त मानसिक रूपमा मात्रै होइन भौतिक रूपमा पनि सक्रिय भइरहनु पर्थ्यो, कतै पुग्नु पर्यो, के गर्नु पर्यो। अहिले त्यो सक्रियता मानसिक रूपमा अलिक बढी होला, भौतिक रूपमा तपाईँ कोठैमै बसेर गर्न सक्ने अवस्था सिर्जना भएको छ होइन। त्यो सुविधाका हिसाबले हामी अगाडि बढेका छौँ। तर एउटा कुरामा फरक चाहिँ के छ भने पहिले जति पत्रकारिता गर्दा मेहनत गर्नु पर्थ्यो, पहिले जति समर्पित भएर विषयको बारेमा, पत्रकारिताको भाषाका बारेमा होइन, पत्रकारिताको शैलीका बारेमा, समाचारको शैलीका बारेमा जति हामी पहिले चाहिँ पुरानो पुस्ता सचेत थियो, अहिले पुस्ता चाहिँ त्यति संवेदनशीलता छैन, संवेदना हराएको छ, समभाव हराएको छ एकदमै। पत्र अब कतिपय समाचार त समाचारै होइन, हामी म त डेली हामी चाहिँ होइन फेसबुकमै पनि कति न्युजहरू पनि यो जिज्ञासा एकदम धेरै आकाश जमिन फरक भएको कपी पेस्ट गर्ने समय आयो अहिले होइन। अतिरञ्जना गरिन्छ, घटना यति छ तर त्यो इन्लार्ज गरेर यत्रो बनाइया हुन्छ होइन। अटो साइजको घटना छ भने त्यसलाई हामी चाहिँ के अरे पोस्टकार्ड साइज बनाइदिएर चाहिँ प्रस्तुत गरेर हुन्छ है, त्यस्तो पनि हो। हजुर, अब यहाँले फरक किसिमले लेख्नुभएका विधा मध्येमा एउटा यौन कथाको कथाको प्रसङ्ग पनि निकै मिठोसँग रुचाइएको छ नेपाली साहित्य बजारमा। यो एकदम फरक किसिमको कुराहरू गर्न मन लाग्ने, जस्तै बाल साहित्यमा चाहिँ कलम चलाउन मन लाग्ने, यौन साहित्यमा कलम चलाउन मन लाग्ने, यता कविता पनि लेखिरहने, निबन्धकारिताको इतिहासका बारेमा त यहाँले एउटा कोसेढुङ्ग नै स्थापित गर्नुभयो। यो फरक काम गर्दै जाँदाखेरि यहाँको जीवनमा यौनकारिताभित्रको साहित्य त्यो कसरी सुरु भयो, यसलाई कसरी यहाँले त्यति धेरै महत्त्व दिनुपर्छ भनेर सम्झिनु भयो? अब यसमा के छ भने नि वास्तवमा नेपाली यौन कथा भन्ने जुन किताब नेपाली भाषामा पहिलोपटक प्रतिनिधि यौन कथाहरूको सङ्ग्रह निस्क्यो,
यसको जस चाहिँ वास्तवमा मैले त सङ्कलन सम्पादन गरेर प्रस्तुत गरेँ, तर यसको आइडिया भिजन चाहिँ वरिष्ठ कथाकार परशु प्रधानको हो। यो मैले ढाँट्नु हुँदैन, जसले यसको चाहिँ हामीले 2055-56 सालतिर होला विराटनगरमा वाणी प्रकाशन भन्ने एउटा सहकारी संस्था स्थापना गरेका थियौँ। त्यसको मास्टर माइन्ड पनि परशु दाइ नै हुनुहुन्थ्यो। त्यसको चाहिँ सुरुको संस्थापक 4-5 जना मध्ये म पनि एउटा हुँ सुरुमा, र त्यो संस्थाबाट चाहिँ केही नयाँ कामहरू गरौँ भनेर चाहिँ कुरो हुँदाखेरि यस्तो काम गरौँ, यसले चाहिँ मार्केटिङ पनि हुन्छ हैन, र यो नयाँ काम पनि हुन्छ। कथा भनेर आइरहेछन्, तर कथामै चाहिँ त्यस्तो चाहिँ कुनै एउटा विशेष क्षेत्रमै केन्द्रित भएर लेखिएका सङ्ग्रहहरू, प्रतिनिधि सङ्ग्रहहरू चाहिँ त्यति बेलासम्म आइरहेको अवस्था थिएन हैन। छोटा-छोटी बजारले त्यसपछि ती कथाहरूलाई कसरी लिन थाल्यो? यहाँहरूलाई त्यो यात्रामा अगाडि बढ्न कस्ता अप्ठ्यारा, कस्ता सजिला परिस्थिति? अब गाह्रो चाहिँ किन गाह्रो भयो भने त्यस्तो काम कहिले गरिएको थिएन हैन। पहिलोचोटि त्यो काम संस्थाले चाहिँ मलाई जिम्मा लगायो, ल तपाईँ अब यो सम्पादन गर्नुहोस्, यो कलेक्सन गर्नुहोस् भन्नुभयो। अब उहाँले कुनै हस्तक्षेप गर्नु भएन र मलाई स्वतन्त्र दिनुभयो। स्वतन्त्रता त्यो प्राप्त भएपछि मैले चाहिँ कथाहरू पढ्न थालेँ हैन, र मलाई आफूलाई त्यो साँच्चै नै त्यो कथा चाहिँ यौन कथा हो कि होइन भनेर चाहिँ कन्फर्म गरेपछि मात्रै मैले त्यहाँ राखेँ। धेरैको कथाहरू मैले त्यहाँ चाहिँ पढेर पनि राखिनँ हैन। त्यसले गर्दाखेरि केही साथीहरू, केही त्यो कथाकारहरू मसँग रिसाउनु पनि भयो पछि, पढेर पनि राखिदिएन भन्ने किसिमले। तर मैले चाहिँ के भने साँच्चै नै त्यो कथाले चाहिँ साँच्चै हामीले चाहिँ जुन यौन कथा शीर्षकमा नेपाली प्रतिनिधिमूलक कथाहरूको कृति छाप्छ, त्यसले त्यो कथाले चाहिँ त्यो सङ्ग्रहको चाहिँ मर्यादा राख्छ कि राख्दैन भन्ने हिसाबले पनि हामीले सोचेर त्यो राख्यौँ। र त्यसपछि त्यो किताब अत्यन्त हटकेक जस्तै भयो। त्यसको अहिलेसम्म तेस्रो संस्करण भइसकेको छ, र त्यो किताबले गर्दा पछिल्लो चरणमा वाणी प्रकाशनले नै नेपाली यौन कथा भाग 2 भाग 3 भन्ने पनि छापियो। तर पहिलो जस्तो दोस्रो तेस्रो चाहिँ त्यति चर्चामा आएन। त्यसको कारण चाहिँ के हो भने पछिल्लो चरणमा चाहिँ विशिष्ट कथाकारहरूको कथाहरू त पहिल्यै सङ्ग्रहमा परिसकेको थियो। तेस्रोमा चाहिँ कतिपयलाई चाहिँ लेख्न लगाएर चाहिँ लगायो। मैले चाहिँ लेखिसकिएकाबाट छानेको थिएँ, पछि चाहिँ लेख्न लगाएर पनि राखियो। त्यसले गर्दा अलिकति फरक चाहिँ त्यसरी हो। अहिले चाहिँ यौन कथाको क्षेत्रको बजार कस्तो पाउनुहुन्छ? अब एउटा समस्या चाहिँ फेरि यो किताबको नामले पनि गर्दो रहेछ। एकजना प्रकाशकले चाहिँ के भन्नुभयो भने मलाई, यसलाई कसरी बुझिएको छ यो यौन कथा भन्नु बित्तिकै फोहोर कथाहरू हो कि भन्ने पनि कतिपयले चाहिँ स्कुलहरूको लाइब्रेरीमा अथवा चाहिँ क्याम्पसहरूको लाइब्रेरीले चाहिँ राख्नलाई चाहिँ कतिपयले अप्ठ्यारो हुने अवस्था चाहिँ देखियो। बडा यो समस्या त हुँदो रहेछ भनेर भन्नुभयो। तर अब त्यो वास्तवमा लाइब्रेरीमा भन्दा पनि सिरानी मुनि अथवा कतै लुकाएर राख्नुपर्ने कृतिलाई नै पनि त्यो परिस्थिति छ। तर वास्तवमा त्यो त्यस्तो कथाहरू नै होइन हैन। त्यसमा त नेपाली साहित्यका प्रतिष्ठित विशिष्ट कथाकारहरू भवानी भिक्षु, विश्वेश्वर प्रसाद कोइराला, गोविन्द बहादुर मल्ल गोठाले, दौलत विक्रम विष्ट, रमेश विकलदेखि लिएर पछिल्लो चरणमा त्यति बेलामा यो 54 सालमा निक्लेको किताब हो। पछिल्लो चरण त्यति बेलाको चर्चित कथाकार सीता पाण्डे सम्मको कथाहरू त्यहाँ चाहिँ समावेश छ। त्यहाँ कुनै नेपाली साहित्यमा नामै नसुनिएका कथाकार कोही पनि छैनन्। सबै प्रतिष्ठित कथाकारका प्रतिनिधि कथाहरू चाहिँ त्यहाँ राखेको छ। त्यसकारण त्यो नामले चाहिँ कहिलेकाहीँ तपाईँले भने जस्तो समस्या चाहिँ पार्दो रहेछ, तर त्यस्ता कथा छैनन्। र अर्को चाख लाग्दो कुरो त्यो कथा सङ्ग्रह नेपाली यौन कथा पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ बिए कि एमए को सन्दर्भ सामग्रीको चाहिँ स्वीकृत भएको छ। त्यो त्यति हजुर, यसले पनि केही भ्रमहरूलाई चिर्छ पाठ्यक्रममै परिसकेपछि त। हजुर, यो नेपालीको साहित्य क्षेत्रको यात्रा साहित्यको इतिहासका विषयमा पनि यहाँले कलम चलाउनु भयो। कलम चलाउँदैछु भनौँ न, यो प्रकारले इतिहास लेख्दैछु, सकिया छैन, त्यो सकिने क्रममा छ भनेर मलाई भन्नुभएको थियो। यो यतापट्टिको हुटुटी फेरि कसरी जाग्यो यहाँलाई? यो निरन्तर फरक गर्नुपर्ने यो यस्तो छ कि मलाई चाहिँ दस्तावेजहरूमा जानु अरू चाहिँ लेख्नपट्टि लाग्छन्, यहाँले चाहिँ त्यसलाई केलाउनु पर्ने, निरन्तर समालोचना गर्नुपर्ने जस्तो त्यो एकदम गम्भीरतालाई चाहिँ यस्तो सुरुदेखि नै वास्तवमा जुन बेला साहित्यको क्षेत्रमा लागे भनौँ न, एउटा प्रारम्भिक अवस्था सुरुवाती अवस्थामै म चाहिँ सिर्जनामा मात्रै होइन
विशेष गरी अलिक बढी अध्ययन गर्ने र त्यसलाई चाहिँ फेरि लेखनका माध्यमबाट प्रस्तुत गर्नेतिर पनि लागेँ। मैले सुरुमै 2031 सालमै मेरो पहिलो चाहिँ गद्य भनौँ न निबन्धात्मक समालोचनात्मक लेख चाहिँ 2007 सालको क्रान्तिमा नेपाली साहित्यको भूमिका भन्ने छापिएको थियो दर्पण भन्ने पत्रिकामा 31 सालमा यो हैन। र त्यो छापिसकेपछि हाम्रो पुस्ताका साथीहरूले चाहिँ जब हामीले विराटनगरमा चाहिँ युवा साहित्यिक परिवार भनेर एउटा महेन्द्र मोरङ आदर्श क्याम्पसमा पढ्ने चाहिँ विद्यार्थीहरूले एउटा पारिवारिक सङ्गठनको रूपमा चाहिँ युवा साहित्यिक परिवारको माध्यमबाट अगाडि बढ्ने अठोट गर्यो। त्यसका प्रत्येक गोष्ठीहरूमा चाहिँ साथीहरूले कविता पाठ गरिसकेपछि त्यसको चाहिँ प्रतिक्रिया टिप्पणी समालोचना गर्ने जिम्मा चाहिँ मलाई लगाउन थाले। तिमी चाहिँ अध्ययन अलिक बढी गर्छौ तिमी बोल भनेर है। त्यसले पनि मलाई चाहिँ परोक्ष रूपमा चाहिँ कता कता उत्प्रेरित गर्यो सम्भवतः। र त्यति बेलादेखि म चाहिँ साहित्यका इतिहासका पुस्तकहरू अनि समालोचनाका किताबहरू म अलिक बढी नै पढ्थेँ जम्मा गर्थेँ। त्यति बेलादेखि मेरो चाहिँ पुस्तक सङ्कलन मेरो अत्यन्त प्रिय काम हो। अहिले पनि त्यो निरन्तर छ त्यो रुचि। र त्यसले चाहिँ समालोचनाका क्षेत्रमा इतिहासका क्षेत्रमा मलाई चाहिँ अलिकति अगाडि बढ्न उटुटी गर्यो। र पछि चाहिँ के पनि भयो भने जुन जुन क्षेत्रमा नेपाली साहित्यमा अलिकति काम कम भएको छ अथवा हुँदै भएका छैनन् त्यतातिर चाहिँ काम गर्नुपर्छ जस्तो चाहिँ कथा कथाबाट आफ्नै मनले पनि भन्न थाल्यो। र नेपाली यौन कथाको काम भयो त्यो होइन। अब परशुदाईकै उत्प्रेरणाले त्योभन्दा अगाडि नै म चाहिँ बाल साहित्यको इतिहास लेख्न सुरु गरिसकेका थिएँ रचनाहरू होइन। कृति चाहिँ 57 सालमा पहिलो पटक आयो होइन नेपाली बाल साहित्यको इतिहास, किनभने कसैले लेखेको थिएन। अनि पछिल्लो चरणमा अलिक फरक काम गरौँ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ यात्रा साहित्यको इतिहास सुरु गरेको। योभन्दा अगाडि निबन्धको इतिहास चाहिँ वास्तवमा नेपाली बाल साहित्यको इतिहास मेरो हेरिसकेपछि त्यो प्रकाशित भएपछि चाहिँ तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका चाहिँ गद्य विभागका प्रमुख भाउपन्थी हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ भनेर उहाँकै जोडमा मैले त्यो नेपाली निबन्धको इतिहास मेरो व्यक्तिगत रुचि भन्दा पनि उहाँले चाहिँ उत्प्रेरित गर्नुभयो र एकाडेमिकै प्रोजेक्ट अन्तर्गत लेखिएको त्यो सुसुप्त रूपमा रहेको प्रतिभाले उहाँले जगाइदिनु भयो। यो निबन्धको इतिहास हेर्दा नियात्राको इतिहास हेर्दाखेरि र पछिल्लो समयमा विकसित हुँदै गरेका हाम्रा सन्दर्भ सामग्रीहरूलाई हेर्दाखेरि कृतिहरूलाई हेर्दाखेरि कस्तो लाग्छ? मिलेको छ तालमेल? यो अलिकति गम्भीर विषयहरू छन्। अब केही त्यस्ता जिज्ञासा रहे आज यहाँसँग। अब यो नियात्राको कुरा गर्दा चाहिँ हैन मैले मेरो इतिहासको कृतिलाई नियात्राको इतिहास भनेको छुइनँ। मेरो किताब प्रकाशित हुँदाखेरि नेपाली यात्रा साहित्यको इतिहास भनेर आउँछ पहिलो कुरो हैन। त्यसको कारण चाहिँ के हो भने अहिले जतिसुकै यात्रासँग सम्बन्धित गद्य कृतिहरू गद्यमा लेखिएका कृतिहरूलाई धेरैले चाहिँ नियात्रा भनेर चाहिँ नियात्राको दाबीसहित त्यो किताब चाहिँ छापिने गरेको देखिएको छ। तर मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ सबै किताब नियात्राका किताब हुनु भन्ने मलाई चाहिँ लाग्दैन। त्यो समालोचकका दृष्टिले पनि त्यो देख्नु होइन। तपाईँ खालि यात्राका चाहिँ वर्णन मात्रै छ, विवरण मात्रै प्रस्तुत गरिएका छ। कुनै किताब त तपाईँको चाहिँ कुनै कार्यक्रममा गएको प्रतिवेदन जस्तो छ। फलानाले कविता सुनाउनु त्यहाँ त तपाईँको यात्राको दृश्य आउँदैन, यात्राको अनुभूति आउँदैन हैन, तपाईँको निजात्मक विचारहरू आउँदैन, केही त छैन। नियात्रा कसरी भयो हैन? यात्राको क्रममा लेखिएको किताब होला हैन। त्यसलाई यात्रा विवरण भनौँ, यात्रा वर्णन भनौँ, यात्रा संस्मरण भनौँ हैन। तर नियात्रा चाहिँ भन्दिनँ म। त्यसकारण चाहिँ मैले त्यो एउटा कुरो त्यसले पनि मैले यात्रा साहित्य भने। दोस्रो कुरो अहिले यात्रा गरिसकेपछि मान्छेले गद्यमै लेख्छ भन्ने पनि रहेछ हैन। धेरैका किताबहरू तपाईँ अहिले यात्रा काव्य भनेर यात्रा कविताको रूपमा पनि आइरहेका छन् हैन। त्यसकारण नियात्रा भन्नुबित्तिकै गद्यको मात्रै आउँछ। त्यसकारण मैले चाहिँ यसलाई यात्रा साहित्य भनिसकेपछि मैले त्यहाँ यात्रा काव्यका किताबहरू पनि मैले त्यहाँ समेट्छु म यात्रा साहित्यमा हैन। अनि अहिले पछिल्लो चरणमा त के देखियो भने पछिल्लो चरण भन्दा पनि तपाईँको मलाई लाग्छ 2 दशक भइसक्यो यात्रा उपन्यास भनेर पनि किताबहरू निस्केका छन्। मसँग मात्रै अहिले भेराइटी 8वटा जति यात्रा साहित्यका किताबहरू आएका छन्। अनि अब यो यात्रा साहित्य हुन्छ कि हुँदैन यो पनि एउटा चाहिँ नेपाली साहित्यमा भर्खर देखिएको छ। यसमा पनि बहसको आवश्यकता चाहिँ छ, एउटा विमर्शको आवश्यकता छ। के भएर यात्रा उपन्यास लेखिन्छ त? किनभने उपन्यास र यात्रा फरक विधा हैन। यात्रा कुनै पनि ठाउँको स्थलगत भ्रमण नगरिकन यात्रा लेखिँदैन। उपन्यास त घरमै बसेर अनुभवको आधारमा लेख्न सकिन्छ हैन। यो छुट्टा छुट्टै विधा हुन्।
यो दुईटालाई जोडिसकेपछि त्यसमा चाहिँ साँच्चै त्यो उपस्थिति के को आउँछ त त्यो अब मौलिकता के को त्यहाँ रहन्छ त्यो त्यसको यसलाई यात्रा उपन्यासलाई कसरी परिभाषित गर्ने डिफाइन कसरी गर्ने भन्ने कुरो चाहिँ छ हजुर होइन? हामी यी विषयमा निरन्तर कुराकानी गर्नेछौँ चिया सेलाउँदैछ ए, तपाईँ हस्, चिया thank पिँदै you, गर्नु हुन्छ। होला हामी विश्राममा गएर आउनेछौँ दर्शक पनि चिया गफमा पालो भएको छ विश्रामको विश्रामपछि चिया गफमा पुनः स्वागत छ आज हामी साहित्यकार प्रमोद प्रधानसँग उहाँले अहिलेसम्म प्राप्त गर्नुभएको उपलब्धि र नेपाली साहित्यलाई अगाडि बढाउनका लागि खेलिरहनु भएको भूमिकाका सन्दर्भमा केन्द्रित भएर चिया गफ गरिरहेका छौँ फेरि पनि स्वागत गर्छु उहाँलाई स्वागत छ यहाँलाई फेरि पनि सर अब साहित्यमा पत्रकारितामा यहाँको योगदान छँदैछ त्यो हामीले निरन्तर अब भनिरहँदाखेरि पनि कस्तो कस्तो त्यो समुद्रको अगाडि चाहिँ सानो अम्खरा लिएर गएको जस्तो हुने रहेछ कि यो अनुसन्धान र खोज विहीन तरिकाबाट पछिल्लो समय चाहिँ समालोचना अगाडि बढिरहेको छ सम्बन्धित निकायले पनि जसरी प्रायोरिटी दिनुपर्ने हो त्यसरी अब कृति प्रकाशनकै लागि होस् या एकाडेमीमा यहाँको पुस्तक छँदैछ होइन 1 वर्षदेखि त्यो प्रकाशन हुन सकेको छैन अर्कोतर्फ एउटा समालोचकले समालोचनाको दृष्टिकोणलाई पनि जसरी संस्थाहरूले प्रभावकारी ढङ्गबाट काम गर्न सकेका छैनन् समालोचकहरू पनि त्यस्तै भए भनेर एउटा किसिमको आक्षेप लाग्ने गरेको छ यहाँले कसरी बुझ्नु भएको छ तपाईँले सान्दर्भिक छ यो प्रश्न अत्यन्त सबैभन्दा यसलाई चाहिँ दुईटा एउटा त व्यक्तिगत रूपमा समालोचना व्यक्ति र समाज उस्तै भइदियो व्यक्ति र संस्था उस्तै भइदियो भन्ने परिदृश्य हो व्यक्तिगत रूपमा भइरहेका प्रयासहरू र संस्थागत रूपमा भइरहेका प्रयासलाई यसलाई दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ व्यक्तिगत रूपमा समालोचनाहरू सामान्य रूपमा लेखिँदैछन् नलेखिएका होइनन् तर समस्या चाहिँ कहाँ आयो भने गहन किसिमका समालोचनाहरू अहिले लेखिन छोडे तपाईँ पत्र पत्रिका नै अहिले निक्लिएको पत्र पत्रिका हेऱ्यो भने टिप्पणीमूलक होइन अथवा चाहिँ परिचयात्मक कृति परिचय अथवा व्यक्ति परिचय जस्ता सम्बन्ध परिचय पनि झल्किन्छ फेरि त्यो चाहिँ आइरहेछ तर साँच्चै नै त्यो कृतिभित्र पसेर त्यो विधाको चाहिँ एकदम गहिरिएर अध्ययन गरेर लेखिएका समालोचनाहरू चाहिँ अत्यन्त कम छन् एउटा कुरो दोस्रो कुरो अहिले पछिल्लो चरणमा देखिएको अर्को ठुलो समस्या भनेको यो व्यक्तिगत यो समूह र गुट एउटा होइन ग्रुपिजम त्यसले पनि तपाईँको चाहिँ देखिया छ र तेस्रो कुरो चाहिँ आर्थिक अहिले समालोचना भनेको कसैको किताब तपाईँले समालोचना किताब देखियो भने कतिपय किताबहरू चाहिँ व्यक्तिगत लगानीमा लेखिएर छापिरहेका छन् होइन त्यसो गर्दाखेरि केही त इमान्दार पनि होलान् तर धेरै कृतिहरू चाहिँ समालोचकले इमान्दार भएर लेखेका देखिँदैनन् होइन अति प्रशंसा होइन र सकारात्मक कुराहरू मात्रै लेखिदिने अनि त्यहाँ भएका अरू कुराहरू सबै लुकाइदिने होइन त्यो प्रवृत्ति चाहिँ समालोचकले पारिश्रमिक नपाउने हुँदाखेरि त्यो काम गर्नप्रति त्यति धेरै रुझान नहुने परिस्थिति पनि छ फेरि सँगसँगै यो एउटा व्यावसायिकतातर्फको हामीले साहित्यलाई उठाउने हो भने त समालोचकलाई पनि उठाउनु पर्यो अब अहिले त तपाईँको समालोचना मात्रै होइन अहिले त लेखक हुनेकै लागि कठिन समस्या छ तपाईँले पारिश्रमिक अथवा रोयल्टीको कुरो गर्नुभयो होइन अहिले त कुनै पनि पुस्तकमा चाहिँ रोयल्टी पाउने अवस्था छैन नि तपाईँको प्रकाशकहरूले पनि तपाईँको कहाँ रोयल्टी दिन्छन् अहिले त पछिल्लो चरणको विकसित रूप त के हो भने लेखकले आफैले लगानी गर्ने आफ्नो किताब आफैले छाप्ने होइन भूमिका लेखिदिए बापत पनि पैसा तिर्नुपर्ने कतिपय अवस्थामा त्यस पछाडि चाहिँ तपाईँको छाप्नको लागि चाहिँ होइन आफूले नै सम्पूर्ण लगानी गर्ने अनि त्यसको विमोचन कार्यक्रममा पनि खर्च गर्नुपर्ने अनि अन्तिममा सबै किताब फ्री निःशुल्क बाँड्नु पर्ने अब यो चाहिँ एउटा लेखकको पीडा छ अहिले चाहिँ त्यसरी चाहिँ देखिरहेको छ अब आर्थिक रूपले सम्पन्न व्यक्तिहरूलाई गाह्रो नहोला होइन तर सबै लेखक त आर्थिक रूपमा सम्पन्न छैन ती लेखकहरूको पीडा चाहिँ अहिले चाहिँ वास्तवमा अत्यन्त कारुणिक छ वास्तवमा एकदम गाह्रो छ यो होइन अनि अब संस्थागतको कुरा गर्दाखेरि वास्तवमा अब यो समालोचना र अनुसन्धानका कामहरू चाहिँ संस्थागत रूपमा गरिदिन पाए असाध्यै राम्रो हुन्थ्यो किनभने अनुसन्धान को काम गर्नको लागि तपाईँलाई समयका हिसाबले होइन एउटा लामो समय चाहिन्छ र त्यस सँगसँगै सामग्रीहरूको उपलब्धताको कुराहरू छन् होइन सामग्रीको सजिलै उपलब्धता छैन
एउटै आधिकारिक हामीले नेपालबाट प्रकाशित भएका सबै नेपाली किताबहरू कहाँ कुन चाहिँ पुस्तकालयमा छ भनेर खोज्यो भने कहीँ पनि छैन होइन। कमसेकम त्रिभुवन विश्वविद्यालयको पुस्तकालय होस् अथवा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तकालय होस् अथवा नेपाल सरकारबाट सञ्चालित विभिन्न पुस्तकालय मन्त्रालयका राष्ट्रिय पुस्तकालय होला, त्यहाँ कहीँ न कहीँ त नेपाली भाषामा निक्लेका, नेपालभित्रबाट निक्लेका र नेपाली भाषामा निक्लेका विश्वभरिबाट निक्लेका किताब एक ठाउँमा राख्ने हुनु पर्यो नि। खै त नेपाली भाषा मात्रै होइन, आफ्नो देशको हरेक भाषा राष्ट्रिय भाषा हो एकदम होइन, परिस्थिति निर्माण गर्न सक्नुपर्ने चाहिँ सरकारलाई पनि हो एक किसिमले। अब हामी संघीयताका कुरा गर्छौँ, संघीयतामा हामी खालि राजनीतिक रूपले चाहिँ संघीयता र हामीले चाहिँ पोलिटिकली कुरा चाहिँ धेरै गऱ्यौँ होइन। भाषिक संघीयताको कुरा पनि आउला नि त अब होइन, भाषालाई सूक्ष्मताको कुरा आउला, मौलिकताको कुरा आउला। अब त्योतर्फ कोही पनि वास्तवमा गहिरिएर सचेत भएर समर्पित भएर सोच्ने देखिएको छैन कि सबैभन्दा ठुलो विडम्बना चाहिँ त्यसले गर्दा पनि व्यक्तिगत रूपमा जति गर्न सकियो गरिरहेको छु। जस्तो अब मेरो रुचि व्यक्तिगत रूपमा मैले जति सक्छु त्यति गर्छु होइन, मैले कसैको प्रोजेक्ट लिए त गरे होइन, आफ्नो रहरले गरिरहेको छु। यो प्रकाशकसँग रिलेटेड भएर कुराकानी गर्दा पछिल्लो समय त अब पैसा दियो, एउटा प्रकाशनमा गयो, किताब छाप्यो, अब अघि यहाँले भनिसक्नुभयो विभिन्न चरणमा त्यसलाई बजारसम्म पठाउने अथवा पाठकसँग पठाउने भन्ने कुरा छ। यो पठन संस्कृतिका कुराहरू पनि छन्, हामीले फेरि यो समयमा सबै कुरा आजै गरौँ भनेर नभ्याइने पनि रहेछ। तर अघि हामीले कुरा गरिसक्यौँ, लाइब्रेरीसम्म छैन, सरकारी तर्फबाट कति राम्रा राम्रा किताबहरू अझै पनि यहाँले राख्नुभएकै किताब पनि प्रकाशन भएको छैन। यो के कारण पर्न जाने रहेछ? के भन्छन् उनीहरू? प्रकाशनमा हुने गरेका ढिलाइ राज्य स्तरबाट हुनुपर्ने, एकाडेमीबाट हुनुपर्ने, यो कुरामा चाहिँ किन तदारुकता देखाउँदो रहेनछ एकाडेमीले? अब तपाईँलाई एउटा कुरा स्पष्ट भन्नु पर्दाखेरि नेपाली निबन्धको इतिहासको तपाईँले अघि पनि प्रसङ्ग ल्याइसक्नु। नेपाली निबन्धको इतिहास मैले तपाईँलाई भने त्यति बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको अनुसन्धान वृत्ति अन्तर्गत लेखिएको किताब हो होइन। तर विडम्बना के भने त्यो प्रज्ञा प्रतिष्ठानबाट छापिएन होइन। अब मैले अब त्यो 62-63 को जुन सङ्क्रमणकालीन अवस्था थियो राजनीतिक परिवर्तनको, त्यो बेलाको अवस्था परेर पनि होला, अब त्यति बेला विघटनको होइन कुराहरू भयो के भए, अब त्यो विवादले पनि समस्या पार्यो। तर मैले त्यति बेला एकाडेमीका प्रशासन प्रमुखहरूसँग गएर भेटेर यो किताब छापिन्छ छापिँदैन होइन भनेर पटक पटक गरेँ, कुनै निर्णय गर्न जवाफ आएन होइन। अब त्यो नलिखित मलाई चाहिँ कुनै तपाईँ छाप्नुहोस् भनेर दियो न, केही भएन होइन, मौखिक रूपमा केही नभनिसकेपछि मेरो त किताब त पाण्डुलिपिमै पुरानो हुने भयो होइन। 62-63 को किताब त्यो एक प्रकारले मैले तयार गरेपछि त्यसमा 61 सालसम्मका पुस्तकहरूबारे मैले चर्चा गरेको छु। तर अब 64-65 भइसक्दा पनि त्यहाँ परिवर्तन मान्छे आइसक्दा नि त्यो किताबबारे कुनै निर्णय हुँदा त मेरो किताब त पाण्डुलिपिमै पुरानो हो। त्यो 80 सालमा छापिएर अथवा चाहिँ 61 सालसम्मको किताबको चर्चा भएको किताब 70 सालमा छापिएर केही भएन, 9 वर्षको ग्याप त त्यही भयो। त्यो आउँदा आउँदै त्यो किताब चाहिँ डेट एक्सपायर हुन्छ होइन। 60 साल अगाडिको किताबको मात्रै चर्चा छ। अनि मैले चाहिँ त्यो चाहिँ एउटा लेखकको रूपमा त्यत्रो मित्रो त त्यहाँ परिश्रम परेको छ नि त। अनि मैले चाहिँ त्यो किताब चाहिँ रत्न पुस्तक भण्डारको चाहिँ प्रमुख गोविन्द प्रसाद श्रेष्ठलाई भनेपछि उहाँले चाहिँ हुन्छ म छाप्छौँ भनेर, अनि उहाँले चाहिँ मैले बुझाएको चाहिँ 5-7 महिना 8 महिनामा उहाँले त्यो किताब प्रकाशित गरिदिनु भयो। र मैले त्यो पुस्तकको भूमिकामै भनेको छु। यति एकाडेमीबाट मैले होइन 25-30 हजार मैले कति पाएको थिएँ। यदि यो किताब मैले चाहिँ बाहिरबाट छापेपछि त्यो बुझाउनु पर्छ भने म तिर्न पनि तयार छु, म तिर्दिन्छु, के मलाई केही छैन। तर मेरो किताब त बजारमा आउनु पर्यो भनेर त्यसरी आयो। यो निरन्तर अनुसन्धानात्मक लेख कृतिहरूका लागि भनेर पछिल्लो समय प्रेरित भइरहनु पर्ने रहेछ कि। अब जस्तै तपाईँ प्रेरित हुनु भएन नि त, एकाडेमीले तपाईँका किताब छापिदिएनन्, त्यो किताब छापिदिएको भएदेखि तपाईँलाई फेरि अर्को अनुसन्धानमा अर्को अन्वेषणमा चाहिँ रुचि जाग्थ्यो होला। यसले अप्ठ्यारो पार्यो कि पारेन? होइन त्यस्तो अप्ठ्यारो चाहिँ केही पारेको छैन, किनभने म चाहिँ वास्तवमा कसैले किताब छापोस् नछापोस् भन्दा पनि म निरन्तर साधनामा आफ्नो रुचिको क्षेत्रमा काम गरिरहेको व्यक्ति हुँ म है।
किनभने मैले त भने छैन 29 सालमा पहिलोचोटि मञ्चमा कविता सुनाएदेखि मैले कहिले पछाडि फर्केर हेरेको छैन। म निरन्तर लागिरहेको छु होइन आफ्नो क्षेत्रमा। मेरो रहरले रुचिले मलाई जुन काम गर्न प्रेरित गर्छ नभएका विधामा नभएका प्रविधाहरूमा त्यतातिर म चाहिँ काम गर्छु। र एकाडेमीको यो जुन प्रसङ्ग आछ अहिले नेपाली यात्रा साहित्य कृतिकोश मैले तयार गरेको छु। यो अघिल्लो एकाडेमी यो अहिलेको एकाडेमी भन्दा अघिल्लो चाहिँ एकाडेमीको विद्वद्वृत्ति अन्तर्गत त्यो पुस्तक तयार भएको र त्यसमा 720वटा यात्रासँग सम्बन्धित 720वटा कृतिहरूको बारेमा त्यहाँ मैले चाहिँ चर्चा गरेको छु त्यो कोषको रूपमा होइन। त्यसमा यात्रा कविता काव्यका छन्, यात्रा निबन्धका कुराहरू छन् र यात्रा उपन्यासका पनि बारेमा छन् र यात्रा उपन्यासको बारेमा विमर्शको आवश्यकता छ भन्ने कुरो पनि लेखेको छु। त्यो किताब मैले बुझाउँदाखेरि पुरानो एकाडेमी सकियो, नयाँ त्यसको कति 3-4 महिनापछि अर्को पुनर्गठन भएर नयाँ साथीहरू आउनुभयो। अहिलेको एकाडेमी होइन। अब अहिले त्यो किताबहरूको बारेमा मैले सम्बन्धित साथीहरूसँग कुरा चाहिँ गरेको छु। उहाँहरूले चाहिँ जुन मेरो किताब छ त्यो जुन विभाग अन्तर्गत छ उहाँले चाहिँ तपाईँको किताब पहिलो प्राथमिकतामा छ भनेर मलाई टेबलमा भएको देखाउनु भएको छ। मलाई लाग्छ केही महिनाभित्र आउँछ कि भन्ने आशा गरेको छु। छिटै आउँछ हाम्रो पनि आशा भरोसा त्यही छ। अब अलिकति फरक विषय कुराकानी गऱ्यौँ। यहाँले 57 सालमा बाल साहित्यको इतिहास प्रकाशित गर्नुभयो। 57मा प्रकाशित गर्नुभयो। त्यसपछि निरन्तर अहिले अब बाल साहित्यको संस्थानमा अध्यक्षको भूमिका निर्वाह गरेर यहाँ निरन्तर हुनुहुन्छ। अब यो बालबालिकाको मनोविज्ञान र उनीहरूलाई आवश्यक पर्ने किसिमका सन्दर्भ सामग्रीहरू हामीले प्रकाशित गर्न सकेका छौँ कि छैनौँ? कस्तो छ बाल साहित्यको अहिलेको अवस्था चाहिँ? पक्कै पनि बाल साहित्यका क्षेत्रमा पछिल्लो चरणमा धेरै कामहरू भएका छन्, नभएका होइन। कतिपयले सीमित किताबहरू मात्रै हेरेर अथवा आजभन्दा चाहिँ 20 वर्ष अगाडि आफूले पढेका किताबका आधारमा अहिले पनि चर्चा गर्ने गरिरहन्छन् होइन। त्यसले गर्दाखेरि केही भ्रमहरू पनि छन् र चाहिँ अहिले पनि धेरै साथीहरू बाल साहित्यमा चाहिँ खालि चाहिँ लोककथाहरूको पुनर्कथन अथवा चाहिँ पौराणिक अथवा धार्मिक कथाहरूलाई चाहिँ फेरि पुनर्लेखन गर्ने कामहरू भएका छन्। मौलिक सिर्जनाहरू छैनन्, विधागत रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन भन्ने जस्ता कुराहरू विषयगत रूपमा पनि शैलीगत रूपमा भन्छन्, तर त्यो यथार्थ होइन होइन। मलाई लाग्छ पछिल्लो चरणमा नेपाली बाल साहित्य विषयका हिसाबले, विधाका हिसाबले, भाषाका हिसाबले, चित्राङ्कनका हिसाबले, मुद्रण प्रविधिका हिसाबले पनि पहिलेभन्दा धेरै फरक छ होइन। परिष्कृत हुँदै गएको छ। विषय पनि धेरै कुराहरू आएका छन्। तर मुख्य कुरो चाहिँ के रहेछ भने हामी लेखक आफैले पनि कतिपय कुरा सुधार्नुपर्ने अवस्था चाहिँ के छ भने बालबालिकालाई लेखिने साहित्य चाहिँ सरल भाषामा लेख्दैमा भइहाल्छ भन्ने एउटा भावना लेखकहरूमा पाइन्छ। अथवा चाहिँ हामीले लेखिदिएपछि आफूलाई मन लागेको र चाहिँ केटाकेटीहरूलाई अराए जस्तो होइन, त्यस्तो चाहिँ निर्देशनात्मक साहित्य चाहिँ बढी चाहिँ देखिन्छ कतिपयको चाहिँ अवस्थामा। साहित्यभन्दा पनि नीति शिक्षा जस्तो त्यो आवश्यक छ होला, तर त्यसलाई भन्ने शैली त फरक हुनु पर्यो नि। साहित्य त साहित्य जस्तै हुनु पर्यो, साहित्य हुनु पर्यो होइन। कसैलाई अराएको जस्तो हिसाबले चाहिँ साहित्यले पनि निर्देशन गर्ने हो भने त हामीले केटाकेटीलाई घरमा हप्काए जस्तै किसिमले साहित्य पढाएर त हुँदैन होइन। यसो गर उसो गर भन्ने होइन। उसले आफैलाई ठिक ठानेर त्यो किताब उठाएर पढ्ने वातावरण चाहिँ सिर्जना गर्छ। त्यसमा चाहिँ अलिकति हाम्रो कमजोरी छन्। लेखकहरू वास्तवमा साहित्यको बाल साहित्यको सिद्धान्तबारे अध्ययन कम छ लेखकहरूमै होइन। तर यसको अर्थ सबैमा होइन। अहिले नयाँ पुस्ताका धेरै साथीहरू अथवा पुरानै पुस्ताका पनि केही लेखकहरू बाल साहित्य सम्बन्धी सैद्धान्तिक कुराहरू पढेर बुझेर त्यो मनोविज्ञान बाल मनोविज्ञान होइन, बालबालिकाको लागि आवश्यक भाषा, उमेर समूहका कुराहरू सबै विचार गरेर लेख्न सुरु गरेका छन्। यो अत्यन्त सकारात्मक कुरा हो। तर एज ए होल पुराना पुस्ताका कतिपय लेखकहरू अझै पनि त्यसैमा चाहिँ अल्मलिरहेको छ। किताबैको सङ्ख्या बढाउनेतिर हामी लागिरहेछौँ। त्यो चाहिँ वाहियात कुरा हो। किताबको सङ्ख्याले केही निर्धारण गर्दैन। हजुर। अब यो माधव घिमिरेलाई बाल कविता 3-4वटा सङ्ग्रह छ उहाँको होइन। बाला लहरी, अन्तिममा चाहिँ सुनपङ्खी चरी होइन।
त्यही 2-4वटा किताबले चाहिँ माधव घेरालाई नेपाली बाल कविताको क्षेत्रमा अमर बनाउँछ। उनलाई 100औं किताब लेख्नु आवश्यक छैन। यो बालबालिकाका लागि लेखिएका साहित्य कृतिले त्यसो भएपछि बाल मनोविज्ञानलाई राम्रोसँग समेट्न सकेको छैन पछिल्लो अवस्थामा कुरा गर्ने हो भने, त्यसो भए होइन त्यो भन्दा पनि के भने कतिपय अहिले प्रकाशित भइरहेका पुस्तकहरूमा हामीले छान्यौँ भने मलाई लाग्छ 40-50% किताब त राम्रा किताबहरू आछन्। र त्यसले के एउटा कुरो के पनि भएको छ भने अहिले यो क्षेत्रमा प्रकाशकहरू अलिक व्यावसायिक प्रकाशकहरू आए हैन। पहिले चाहिँ एउटा एक किसिमले किताब छाप्ने मात्रै भइरहेको थियो। अहिले त रणनीतिक रूपमा स्ट्र्याटेजिकली बालबालिकालाई के चाहिन्छ बुझ्ने प्रकाशकहरू पनि आएका छन् हैन। चित्रमा पनि अलिक बढी ध्यान दिने। पहिले चित्रमा चाहिँ बढी पैसा खर्च हुन्छ, अब यो लगानी उठ्दैन भन्ने हिसाबले हुन्थ्यो, तर होइन उठ्दो रहेछ नि, किनभने व्यावसायिक प्रकाशकहरूले त आएर देखाइदिए, गरिरहनु भएको छ हैन। त्यो आएर देखाउनु भएको छ र त्यसले गर्दाखेरि फरकहरू आएका छन्। तर फरकहरू आउँदैमा हामीले 100% ठिक भन्ने अवस्था चाहिँ छैन। त्यसकारण चाहिँ अझै पनि हामीले चाहिँ भौगोलिक रूपमा खालि तराईका मात्रै कथा लेखेर भएन, पहाडका कथा र हिमालका कथाहरू पनि आउनु पर्यो विषयवस्तुको रूपमा। पूर्वको मात्रै कथा आउनु भएन, पश्चिमको पनि आउनु पर्यो हैन। एउटा जातको मात्रै कुराहरू आउनु पर्यो, त्यो विविधतालाई अब समेट्नु पर्ने एउटा आवश्यकता छ। दोस्रो आवश्यकता चाहिँ के छ भने यो भूगोल र को यो पहाडी भेग भनौँ न, तराईको पनि कथाहरू तराईका विषय पनि अत्यन्त कम छन्, हिमाली क्षेत्रका कुराहरू पनि कम छन्। यो विश्वको भागको कथाहरू रचनाहरूसँग सम्बन्धित रचनाहरू बढी आए। यो भूगोलसँग भावना र मौलिकता मिसियो, एकदम मौलिकता त चाहियो नि। हाम्रो कथै छैन के, कतिपय छैन, त्यो कथाको जग अझै बनाउनु बाँकी छ हामीले अझै पनि त्यो। हजुर, अब हामी अनुवादका कुरा गर्छौँ होइन, विश्व बजारमा नेपाली साहित्यलाई पुर्याउने भनेर कति धेरैले ठुला कुरा गरेको सुनिन्छ। यहाँ हामी देशभित्रै पुरस्कार र उपहारकै लागि पनि आदान प्रदानको शैलीमा चाहिँ कार्यक्रमहरू गरेर चाहिँ हामीले साहित्य बजारलाई अझै बढाउनका साटो खुम्चाइरहेको परिदृश्य हामी भित्रै छ। हामीले अघि पनि कुरा गर्यौँ, ग्रुपिजमले नेपाली साहित्यलाई माथि उठाउन सक्ने स्थिति छैन। अब के लेखिनुपर्छ, अब कस्तो किसिमको संस्कार चाहिँ सुरुवात हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? मलाई लाग्छ नेपाल भूगोलका हिसाबले होइन, जातिगत विविधता, भाषिक विविधता र सांस्कृतिक विविधता यी कारणहरूले मलाई लाग्छ हाम्रो देशमा जति साहित्यका लागि विषय अरूतिर पाइन अलिकति गाह्रै होला जस्तो लाग्छ। तर हामीले त्यसरी गहिरिएर साहित्यिक रचनाहरू सिर्जना गर्न सकेका चाहिँ छैनौँ होइन। अब रमेश विकलको चाहिँ अविरल बक्स इन्द्रावतीले एउटा होइन त्यो नेपालको एउटा क्षेत्रको भूगोलको त पेडालाई चाहिँ मुखरित गर्यो नि होइन। त्यस्तै किसिमका नेपाली नै पृष्ठभूमि र नेपाली जनजीवनकै कथा चाहिँ नेपाली साहित्यमा चाहिँ आउन अझै बाँकी छ। यसको अर्थ आउनै सकेन भन्ने पनि भन्न खोजे, मैले उदाहरण मात्रै दिएको होइन। अब राम्रा किताबहरू छन्, जस्तो अब घामका पाइलाहरू होइन, अम्लेख गन्छनसम्म चाहिँ रेल स्थापना गर्दाका चाहिँ त्यो त्यति बेलाको चित्र अत्यन्त विशिष्ट ढङ्गले चाहिँ त्यसमा चाहिँ आएको छ होइन नेपालको। त्यस्तै एक पालुवा अनेकौँ याममा चाहिँ दौलत विक्रम बिष्टकोमा चाहिँ पूर्वी नेपालको चाहिँ झापा मरङसँगको कुराहरू चाहिँ आएका छन् होइन। त्यसकारण यस्ता किताबहरू चाहिँ आउनुपर्छ जुन चाहिँ वास्तवमा अनुवाद भएर बाहिर जाँदा पनि वास्तै नै यो त नेपालको कथा हो भनेर भन्न सकियोस् नि होइन। हामी चाहिँ पश्चिमी साहित्यमा लेखिरहेका विषयहरू चाहिँ लाई नै बढी चाहिँ अनुसरण गरिरहेछ। तर हाम्रै मौलिक कथाहरू चाहिँ विभिन्न जातिका आफ्ना संस्कृतिका कथाहरू छन्, आफ्ना जातिका कुराहरू छन् होइन। एउटा निश्चित भूगोलमा चाहिँ नेपाली जनताले पाइरहेका पीडा र उनीहरूको दैनिकीहरूका कथाहरू छन्। त्यस्ता कथा त कति छन् होइन। ती कुराहरू अब लेखिनुपर्छ, त्यो चाहिँ आउनु पर्यो कि नेपाली साहित्य। हजुर, हस्, समय सकिएको छ। यो एकदमै सकारात्मक तरिकाले आजको समय व्यतीत भयो, सकारात्मक ऊर्जा पनि प्राप्त भयो होला नयाँ लेखकहरूलाई, नेपाली साहित्यको क्षेत्रमा लागि पर्नुभएकाहरूका लागि आइदिनु भयो कार्यक्रममा। धेरै धेरै आभारी छु, यो समयका लागि हार्दिक आभार। धन्यवाद दृष्टि वाणी बहिनी र प्राइम टेलिभिजन दुवैलाई म चाहिँ यो अवसरका लागि हार्दिक धन्यवाद। दर्शकवृन्द, आज हामीले नेपाली भाषा साहित्य क्षेत्रका एकजना
मूर्धन्य साहित्यकार, मूर्धन्य स्रष्टा। उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ नेपाली साहित्यको स्तरवृद्धिका लागि। उहाँसँग कुराकानी गऱ्यौँ। प्रमोद प्रधान आजको हाम्रो कुराकानीमा रहनु भएको थियो। समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।